हेलो साथीहरु, हाम्रो चाहिँ न्यू भिडियो आइसकेको छ हैन। अनि निकै फन्नी पनि छ। अनि तपाईहरुले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला हैन। अनि लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अनि धेरै भन्दा धेरै सपोर्ट गरिदिनु होला। कामदार खोज एउटा मसु त अनि मेरो छेउमा बस्ने मसँग हिँड्ने मान्छे चाहिएन। मैले के गर्नुपर्ने? तैँले गाउँमा गएर हल्ला गरिदिनु। मलाई ए गाउने हो जनबहादुर दाइलाई कामदार चाहिए। म जानु पर्यो हौ। यो मौका त सुन्नु भाइ बाटो छोड नत्र तेरो नत्र तँलाई यो डाँडो कटाइदिन्छु। लु हेरौँ त कतिको कटाउँदो रहेछस्। देखिस ए सर नमस्ते। नमस्ते नमस्ते, तिमीहरू आयो? दाइको आँखा राम्रो रहेछ त है। किन र? आएको मान्छेलाई कति छिटो चिन्नु भएको त हामी आएकै त हो। ओइ तिमीलाई काम चाहिन्छ कि चाहिँदैन? काम चाहिएको भने अलिक बिस्तारै बोला। यो यस्तै हो क्या सर, यसलाई म राम्ररी सम्झाइहाल्छु नि। ल ठिक छ, सम्झाउने भएछ। काम भन्न मिल्दैन सर? मिल्छ, म भन्छु। लु छिटो भन्नु न, के जिस्किरहेको? अब त तँ पनि बढी बोल्न थालिस्। तिमीहरू काम खोज्न आएको कि जिस्किन? चाहिँ काम गर्न आएको, यो चाहिँ जिस्किन आएको। होइन नि सर, म चाहिँ काम गर्न आएको। ए अनि किन जिस्केको त? जिस्किन नि पाइँदैन त? यो मेरो अड्डा हो, यहाँ कसै जिस्किन पाउँदैन। होला तपाईँकै अड्डा होला। हामी त अघिदेखि जिस्किँदैछौँ त। के कुरामा जिस्केको? हामी अघिदेखि दोकान जान आँटेको थियौँ, तपाईँलाई जिस्काउनलाई यहाँ पसेका। यो कुरा दाइले भोलि आइदियो अरे, हामी त दोकान जानु पर्यो जा। अच्छा ठीक है, समझ गया।